Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. So आजको भिडियो यो पार्ट 2 हो, ओके, द डिजाइनर ब्याग को जुन चाहिँ म तपाईलाई हिजो पार्ट 1 मा सिकाएको थिए ब्याग को डिजाइन गर्नु अनि त्यसलाई पेपरमा पनि म तपाईलाई हल्का स्केच गरेर देखाएको थिए अनि त्यसको कलरहरु सबै म तपाईलाई गरेर भनेर सुनाएको थिए हैन अनि तपाईले आई होप तपाईले त्यो भिडियो हेर्नु भयो होला त्यो भिडियो हेर्नु भयो भने मात्र यो बुझ्नुहुन्छ सो प्लिज त्यो भिडियोलाई पहिला हेर्नुहोस् अनि यो भिडियो हेर्नुहोस् ओके सो टुडेज भिडियो इज अल अबाउट कटिङ एन्ड स्टिचिङ ओके अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि तपाईले इफ यु हैभन्ट सब्स्क्राइब माइ च्यानल देन डु सब्स्क्राइब लाइक शेयर एन्ड कमेन्ट ओके गाइस सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड सो यो पार्ट 2 हो एज आई अलरेडी टोल्ड यू सो फर्स्ट अफ अल चाहिँ म तपाईलाई अलिकति पेपरमा कट गरेर देखाउँछु तपाईले अब यो जुन चाहिँ हेर्नुस् यो मैले लुगालाई त क्विल्ट गरिसकेको छु ओके सो यसको क्विल्टिङ भइसकेको छ अलरेडी ओके सो यसको क्विल्टिङ मैले गरिसकेको छु हेर्नुस् यसरी क्विल्ट गर्ने अनि तपाईलाई क्विल्ट गर्नु आउँदैन भने म तपाईलाई त्यसको लागि पनि एउटा भिडियो बनाइदिन्छु ओके सो दैट तपाईले क्विल्टिङ गर्न सिक्नु सक्नुहुनेछ त्यो भिडियोबाट ओके यसमा मैले क्विल्टिङ गरिसकेको छु यो ब्यागको मेरो पिस हो ओके यसलाई मैले एउटा नयाँ डिजाइनर ब्याग बनाउँदै छु स्टाइलिश ब्याग ओके अनि अब तपाईले यो जुन चाहिँ क्विल्ट गरेको लुगा छ त्यसलाई यो डिजाइनमा काट्नुपर्छ ओके सो अब यसलाई कसरी काट्ने त यो काट्न म तपाईलाई पहिला एकैचोटी म तपाईलाई डाइरेक्ट लुगामा काट्न सिकाउँदिन ओके बिकज वी आर बिगिनर्स सो लेट्स डु दिस कटिङ पार्ट इन दिस युजलेस पेपर ओके सो हेर्नुस् कसरी म गर्छु म तपाईलाई देखाउँदै छु फर्स्टमा तपाईको लुगा लिने यो क्विल्टिङ गरेको लुगा ओके अनि त्यो लुगालाई तपाईले के गर्ने फोल्ड गर्ने ओके यसरी फोल्ड गर्ने फोल्ड गरेर अझै एकपल्ट फोल्ड गर्ने यसरी फोल्ड गर्ने ओके गाइस हेर्नुस् यसरी फोल्ड गर्ने ओके ओके यसरी फोल्ड गरिसकेपछि तपाईले के गर्ने यसको मिडल पार्ट खोज्ने यहाँदेखि यहाँसम्मको यसको मिडल पार्ट खोज्ने यो पेपर हो सो म यसलाई यसरी नै यसरी फोल्ड गरेर यसको मिडल पार्ट खोज्छु ओके सो यस्तो गर्ने अनि हेर्नुस् यसको मिडल पार्ट निस्क्यो ओके सो यसमा के गर्ने यसरी तपाईको चकको मद्दतले तपाईले दाग लगाइदिने ओके यो पेपर हो र मैले यसमा मार्कर युज गर्दै छु ओके यस्तो गर्ने अब के गर्ने अब तपाईले हेर्नुस् अब चाहिँ यहाँ चाहिँ योदेखि तल चाहिँ के गर्नु पर्दैन ओके यो लाइन हेर्नुस् यो जहाँ खुल्ला भाग छ त्यहाँदेखि चाहिँ यता तपाईले 3टा बक्स बनाउनु पर्छ 3 बक्स ओके सो त्यसको लागि पनि तपाईले यसलाई मेजर गर्नुपर्छ इन्ची टेपले लुगामा चाहिँ ओके अनि मेजर गरेर त्यो हिसाबले तपाईले 3टा बक्स बनाउनु पर्छ ओके सो अहिलेको लागि चाहिँ म यसमा मेजर गर्दिन सो डाइरेक्टली आइ एम गोइङ टु मेक 3 बक्सेस लाइक दिस 1 2 3 1 2 3 ओके गाइज यसरी 3टा बक्स हुन् आई थिंक यो अलिकति यता आउनु पर्छ होला सो ओके 1 2 एन्ड 3 ओके यो विदाउट मेजरमेन्टको बक्स हो ओके तर तपाईले चाहिँ यसमा मेजरमेन्ट गरेर बक्स बनाउने ओके सो अब के गर्ने त अब तपाईले के गर्ने अब तपाईले यसलाई चकको हेल्पले ओके यहाँ चाहिँ म मार्कर चलाउँदै छु यो नोकलाई यो यहाँदेखि यसरी जोडिदिने ओके अब यहाँदेखि यहाँसम्म फेरि यसलाई यसरी जोडिदिने ओके अनि यहाँदेखि यसलाई यसरी बाहिर निकालिदिने ओके गाइज हेर्नुहोस् इट्स भेरी इजी ओके पहिला मैले यसको मिडल पार्ट खोजेँ यहाँदेखि यहाँसम्म इन्ची टेपले लाग्नुहोस् अनि त्यसपछि तपाईले यो 3टा बक्स बनाउनु पर्छ ओके आफ्नो मेजरमेन्ट गरेर त्यसपछि यो नोकलाई यसरी धर्का गरेर यसरी यो नोकदेखि योदेखि यो अनि यहाँदेखि यहाँसम्म यसरी जोडिदिने ओके गाइज अब के गर्ने अब तपाईले कैँची लिने अनि यसलाई यसरी कट गरिदिने ओके हेर्नुस् लुगा काट्नु चाहिँ अलिकति साह्रो पर्छ यो त पेपर भएर सरसर काटिन्छ तर लुगा काट्नु अलिकति साह्रो पर्छ तर तपाईले म्यानेज गर्नुपर्छ ओके गाइज हेर्नुस् यस्तो काटिसकेपछि अब तपाईले यसलाई खोल्ने अनि तपाईले यस्तो पाउनुहुन्छ हेर्नुस् यो शेप हो यस्तो शेप पाउनुहुन्छ तपाईले ओके हेर्नुस् इट्स भेरी इजी ओके गाइज हेर्नुस् तपाईले देख्न सक्नुहुन्छ मैले तपाईको आँखाको छेउमा नै गरेको छु इट्स भेरी इजी ओके हेर्नुस् भयो कि भएन भन्नुहोस् त्यो दुईटा सेम भयो नि ओके सो
सो यस्तो गरिसकेपछि अब तपाईँले के गर्ने, यहाँदेखि उता चाहिँ चेन लागिन्छ, यहाँसम्म चेन लागिन्छ। ओके, अनि यहाँ पनि यसरी नै तपाईँको जिप अट्याच हुन्छ। ओके, यहाँदेखि यस्तो यस्तो गरेर जिप अट्याच हुन्छ। ओके, सो यो सेम कटिङ अब तपाईँले यो क्विल्ट गरेको तपाईँको लुगामा पनि गर्ने। ओके, सो म यो क्विल्ट गरेर यो लुगामा गरेर तपाईँलाई देखाउँछु। ओके, हेर्नुहोस्, यसलाई फोल्ड गर्नु म तपाईँलाई सिकाउँछु कसरी फोल्ड गर्नुपर्ने छ। ओके गाइज, तपाईँले यसलाई यसरी लिने, सेम जसरी हामीले पेपर फोल्ड गरेको थियो त्यसरी नै यो पनि फोल्ड गर्ने अनि यस्तो गर्ने अनि यस्तो गरिदिने। ओके, अब तपाईँले यसमा आइरन गर्नुपर्छ। ओके, यसलाई छ्याप्पै बसाउनुको लागि। सो म आइरन गर्छु अनि कट गरेर चाहिँ तपाईँलाई देखाउँछु। ल गाइज, इट्स भेरी इजी, पेपरमा जस्तो कट गरेर चाहिँ यसमा पनि त्यसरी नै गर्ने। ओके ओके गाइज, यसको कटिङ भइसकेको छ, हेर्नु सक्नुहुन्छ तपाईँले। ओके, यो मैले कट गरिसकेको छु। ओके, सो जसरी पेपर काटेको थियो हामीले सेम त्यसरी नै यो लुगा पनि पट्टाएर त्यसरी नै कट गर्ने हो। ओके, सो म तपाईँलाई यो लुगा काटेको देखाएन किनभने म तपाईँलाई पेपर अलरेडी देखाइसकेको थिएँ, सेम टु सेम लुगामा पनि गर्ने हो। ओके, एज यु क्यान सी हियर अल्सो यसको एकदम फिनिसिङ पनि राम्रो आएको छ। ओके, सो यो भने अब तपाईँले यसको भित्री लुगा अझै एउटा चाहिन्छ तपाईँले लुगा, मैले तपाईँलाई हिजो पनि भनेको थिएँ 3टा लुगाहरू चाहिन्छ भनेर। ओके, एउटा भयो बाहिरको मेन फ्याब्रिक अनि बिचमा फर्म सिट अनि यो फर्म सिटको कुरा तपाईँलाई मैले हिजो पनि एउटा हिजोको भिडियोमा पनि भनेको थिएँ कि यसमा 3टा तपाईँलाई चाहिन्छ भनेर। सो हेर्नुहोस्, लुगाहरू एउटा भयो यो बाहिरी मेन फ्याब्रिक अनि भित्रको यो अस्तर। ओके, सो यो अस्तर छोडेर अझै एउटा अस्तर चाहिन्छ तपाईँहरूलाई। ओके, सो अनि यो फर्म सिट त छँदैछ होइन। सो कुल मिलाएर सबै गरेर तपाईँलाई 4वटा यो फ्याब्रिक चाहिन्छ भनौँ। ओके, एउटा मेन फ्याब्रिक, एउटा यो फर्म सिट, एउटा यो भित्रको लुगा अनि यो अझै एउटा भित्रको लुगा। अब यो भित्रको लुगालाई के गर्ने, भित्री लुगालाई यसरी ओछ्याउने अनि यो माथि यो ओछ्याउने। ओके, अनि सेम एज इट इज यो पनि कट गर्ने। ओके, सो म तपाईँलाई देखाउँदैछु। ओके गाइज, हेर्नुहोस्, अब तपाईँले यो भित्रीको अस्तर लुगा यता तल राख्ने अनि यसलाई माथि राखेर अब सेम एज इट इज यसलाई कट गर्ने। ओके, सो म तपाईँलाई यो कट गरेर देखाउँदैछु, एज इट इज कट गर्नुपर्छ। ओके गाइज, सो यो कट गर्नु एकदम इजी छ, यहाँबाट स्टार्ट गर्ने अनि जस्तो जस्तो सेप छ त्यस्तै त्यस्तै काट्दै यसलाई यो भित्री लुगा पनि त्यही सेपमा मेरो कट भइसकेको छ। सो आई क्यान सो हेर्नुहोस्। ओके, सो यो पनि यसरी नै यसको पनि कटिङ भइसकेको छ। सो अब म यसमा ह्यान्डल लाउँछु। सो देन म तपाईँलाई ओके गाइज, सो म ह्यान्डल तयार गर्न गइरहेको छु। सो म तपाईँलाई ह्यान्डलको नाप भनिदिन्छु कति छ। सो यसको मैले लम्बाइ राखेको छु 14। ओके, ओन्ली 14 अनि यसको चौडाइ मैले राखेको छु 5.5। ओके, सो तपाईँले योभन्दा कम्ती अनि योभन्दा यदि तपाईँले चाहनुभयो भने योभन्दा बेसी पनि राख्न सक्नुहुन्छ, तर म चाहिँ यति नै राख्छु। ओके, यो मैले एकदम सानो खालको ह्यान्डल मात्रै बनाएको। ओके, तपाईँले चाहनु योभन्दा लामो ठुलो ह्यान्डल पनि बनाउन सक्नुहुन्छ। ओके, सो ह्यान्डल बनाउन एकदम सजिलो छ। सो म तपाईँलाई देखाउन लागि एकपट्टिबाट यसरी लिने एउटा भाग अनि अर्कोपट्टिबाट अर्को भाग लिने यसरी। ओके, यसरी लिने अनि यसलाई यस्तो बनाएर अब यसरी यहाँबाट सिलाइदिने। ओके, अनि ह्यान्डल तयार हुन्छ। यो 2टा बेल्ट रेडी भइसकेको छ। ओके, यो ह्यान्डलहरू रेडी भइसकेको छ 2टै। ओके, सो म अब यसलाई म ब्यागमा अट्याच गर्छु। सो त्यसको लागि तपाईँलाई चाहिन्छ तपाईँले अलिक कट गर्नुभएको ब्याग। ओके, सो यो ब्याग अब अहिले चाहिँ जुन चाहिँ अहिले हामीले यो अस्तर कट गरेको थियो यो अहिले अट्याच गर्ने होइन, यो बादमा चेनसँग अट्याच गर्ने। ओके, सो यसलाई एकछिन साइडमा राखौँ। ओके, अब यो मात्र दिएर अब के गर्ने, यसरी यहाँनिर यसरी अट्याच गर्ने, यतापट्टि पनि सेम अनि यतापट्टि पनि सेम गर्ने। ओके गाइज, ओके, यहाँ यसरी अट्याच गरिदिने अनि यता पनि यसरी अट्याच गरिदिने अनि म तपाईँलाई इट्स भेरी इजी टु अट्याच दिस, यहाँनिर राख्ने। अब यसलाई यसरी ठ्याक्क सिलाइदिने। ओके, सो म तपाईँलाई देखाउँदिनँ। ओके, इट्स भेरी इजी। सो म तपाईँलाई यो गरिसकेँ। ओके गाइज, अब यो ह्यान्डलको अट्याचमेन्ट भइसकेपछि अब तपाईँलाई चाहिन्छ जिप। सो यो मैले मिटरको जिप लिएको छु। सो जिपलाई कसरी अट्याच गर्ने म तपाईँलाई देखाउँदैछु। हेर्नुहोस्, यो जिप लिने। ओके, सो यसलाई यहाँदेखि स्टार्ट गर्ने, यहाँदेखि स्टार्ट गरेर यहाँबाट सिलाउँदै सिलाउँदै यसलाई यहाँ गोलाइदिएर फेरि यस्तो सिलाउने अनि यहाँ लाने अनि यहाँबाट फेरि यसलाई गोलाइदिएर यता लाएर यसलाई सकाइदिने। ओके, अनि बादमा यो यसरी उल्टिन्छ। ओके गाइज,
सो म तपाईँलाई लगाएर देखाउँदैछु, हेर्नुहोस् कसरी गर्नुपर्छ। यहाँदेखि स्टार्ट गर्ने, ओके, यहाँदेखि स्टार्ट गर्ने गाइज, ओके, यहाँदेखि यो टुप्पादेखि स्टार्ट गर्ने अनि यसलाई फिनिसिङ गर्ने, ओके। ओके, सो यसलाई के गर्ने, अलिकति त्यसमा कट लगाइदिने, यो चुच्चोहरूलाई यसरी अलिक त्यसलाई काटिदिने, ओके, यहाँ पनि काटिदिने, ओके। अनि यहाँ अलिकति कट लगाउँदा हुन्छ, तपाईँले चाहनुको लागि त्यसले हल्का हल्का कट लगाउनु, ओके। ओके, यो जिप लागिसकेको छ। अब यसलाई यतापट्टि पनि लगाउनुपर्छ, ओके। सो अब चाहिँ तपाईँलाई त्यो भित्री लुगाको दरकार छ। अब तपाईँले यसमा भित्री लुगा अट्याच गर्नुहोस्। कसरी गर्ने हो म तपाईँलाई देखाउँछु। जुन चाहिँ हामीले अस्तर काटेको थियौँ त्यो अस्तरलाई लिने, ओके, अनि यसलाई एज इट इज यहाँ राखेर सिलाइदिने, ओके, यो माथि राख्ने, ओके, यसरी नै, अनि यसलाई यसरी यहाँबाट सिलाइदिने। सो म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्। अब यसलाई के गर्ने, अब यसलाई यस्तो गर्ने अनि यो यता आउँछ, ओके। सो हेर्नुहोस्, अब उतापट्टि पनि सेम जसरी यतापट्टि गरेको छौँ हामीले यसरी नै, ओके। यो चेन जुन चाहिँ उब्रेको चेन छ, अब त्यसलाई पनि यो जुन चाहिँ उब्रेको चेन छ हाम्रो, अब यसलाई पनि यसलाई मेन फेब्रिकमा अट्याच गर्ने, त्यसपछि यसमा अट्याच गर्ने, ओके। सो हेर्नुहोस्, तपाईँले चाह्यो भने यो एउटा निकाल्न सक्नुहुन्छ। सो म पनि यसको अहिलेको लागि एउटा निकालिदिन्छु, ओके। सो अब यो भयो। अब यसमा म सेम उता मैले जसरी अट्याचमेन्ट गरेको थिएँ त्यसरी यहाँ पनि म अट्याच गर्छु, ओके। सो हेर्नुहोस्, ओके, यसरी लगाएर सेम गर्ने, ओके। सो म यो गर्न गइरहेको छु, हेर्नुहोस्। यो मैले लगाइसकेको छु। अब यतापट्टि अब यो जुन चाहिँ हाम्रो अस्तरको लुगा छ त्यसलाई यता ल्याउने अनि त्यसलाई पनि यहाँनिर अट्याच गरिदिने, ओके। यसरी नै अट्याच गर्ने जसरी उतापट्टि गरेका छौँ हामीले, त्यसरी नै यता पनि अट्याच गरिदिने, नतालिकन गर्ने, ओके। ओके, यसरी नै अट्याच गरिदिने, ओके। सो म यताबाट स्टार्ट गर्न गइरहेको छु यसरी, ओके। सो म यसलाई स्टार्ट गर्छु, ओके गाइज। यो दुईवटा अट्याचमेन्ट भइसकेको छ। अब यसमा म रनर लाउँछु जुन चाहिँ यो यसको चेन छ, ओके। सो यसमा जुन चाहिँ रनर लाग्छ म त्यो रनर लगाउँछु, ओके गाइज। यसमा मैले दुईटै रनर लगाइसकेको छु। अब के गर्ने, अब यसलाई उल्टाउने, ओके। सो म यसलाई उल्टाइहाल्छु अनि म तपाईँलाई देखाउँछु, ओके। ओके गाइज, यसमा मैले चेन पनि लगाइसकेँ, मैले सबै गरिसकेको छु, यसलाई उल्टाइ पनि सकेको छु। अब तपाईँलाई म फिनिसिङको काम भन्दैछु, हेर्नुहोस्। ओके गाइज, सो यसको फिनिसिङको टाइम आइसक्यो। अब यसलाई के गर्ने, यो यस्तो हेर्नुहोस्, यो यस्तो छैन, यस्तो छ यो। अब के गर्ने, यो यहाँबाट यता यता यसरी पक्रिने अनि यसलाई यस्तो गर्ने, हेर्नुहोस्, यस्तो गर्ने, ओके। अनि यो चुच्चो र यो चेनको चुच्चो मिलाउने अनि यसरी सिलाइ लगाइदिने, ओके। सेम थिङ यतापट्टि पनि तपाईँले गर्नुहोस्, ओके। सो म तपाईँलाई गरेर देखाउँदैछु, हेर्नुहोस्।
तपाईँको ब्याग इज रेडी ओके सो अब यसलाई यहाँबाट चेन खोलेर हात खोलेर पल्टाउने अनि यो रेडी हुन्छ सो म तपाईँलाई मैले पल्टाइसकेको छु अब पल्टाइसकेर तपाईँले यस्तो देख्नु सक्नुहुन्छ ओके यो ब्याग इज सो ह्यान्डी यसमा लन्च हाल्दा पनि हुन्छ तपाईँले ओके तपाईँको मोबाइल तपाईँको चार्जर होइन अनि तपाईँको इयरफोन्सहरू जे मतलब एकदमै ह्यान्डी छ यो जहाँ जाँदा बोक्दा पनि हुन्छ ओके सो लुक एट दिस ब्याग इट लुक्स सो ब्युटिफुल ओके गाइज सो I'll show you okay I'll show you the inside also look at this inside okay यस्तो हुन्छ भित्र ओके एकदम राम्रो स्पेस छ भित्र पनि अनि तपाईँले यसमा धेरै सामानहरू राख्न सक्नुहुन्छ ओके सो आजको भिडियोलाई यति नै गाइज ओके अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब अनि थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट अनि तपाईँले यतिका दिनसम्म मलाई कति माया दिनुभएको छ त्यसको निम्ति तपाईँलाई धन्यवाद छ अब भेटौँ मेरो नेक्स्ट भिडियोमा ओके अनि तपाईँ मलाई प्लिज कमेन्ट गर्नुहोस् तपाईँले कुन चाहिँ पार्ट बुझ्नु भएन भनेर म तपाईँलाई त्यो देखाउँछु अनि गाइज ओके अब म तपाईँलाई क्विल्ट गर्नु पनि सिकाउँछु मेरो अपकमिङ भिडियोजमा ओके हाउ टु क्विल्ट ओके इट्स भेरी इजी ओके सो गाइज आजको भिडियोलाई यति नै च्यानल तपाईँले आर्ट एन्ड क्राफ्ट एन्ड फेसन डिजाइनिङको रिलेटेड भिडियोजहरू पाउनुहुन्छ एकदम जेन्युन कन्टेन्टहरू पाउनुहुन्छ सो थ्याङ्क यू सो मच गाइज ओके अनि तपाईँले मलाई टिकटकमा इन्स्टाग्राममा अनि फेसबुकमा फलो गर्नुभएको छैन भने त्यहाँ मेरो नाम सिम स्क्यानी छ तपाईँले त्यहाँ पनि मलाई फलो गर्न सक्नुहुन्छ ओके गाइज सो आजको भिडियो यति नै अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तपाईँसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई